Friends, usually we have to speak such sentences in our daily life while talking to someone. हामीले हाम्रो डेली लाइफमा कसैसँग कुरा गर्दा यस्तो खालको सेन्टेन्सहरू बोल्नुपर्ने हुन्छ। जस्तै तिमीलाई उसको आइडिया कस्तो लाग्यो, त्यो चाहिँ कस्तो लाग्यो, यो रेस्टुरेन्ट कस्तो लाग्यो, मेरो बाइक कस्तो लाग्यो। यसरी प्रश्नहरू हामी डेली लाइफमा सोधिरहेका हुन्छौँ। सो इन दिस भिडियो लेक्चर आई एम गोइङ टु टिच यु हाउ सच सेन्टेन्सेस क्यान बी स्पोकन इन इङ्ग्लिस। हामीले इङ्ग्लिसमा यस्तो सेन्टेन्सहरूलाई कसरी बोल्न सक्छौँ भन्ने कुरा चाहिँ आजको भिडियो लेक्चरमा म तपाईँलाई सिकाउन गइरहेको छु। सो गाइज, इफ यु आर भिजिटिङ माई च्यानल फर द फर्स्ट टाइम, आई रिक्वेस्ट यु अल टु सब्सक्राइब माई युट्युब च्यानल बिकज आई हेभ वर्कड हार्ड अलट टु टिच यु इङ्ग्लिस। सो मैले तपाईँहरूलाई इङ्ग्लिस सिकाउन एकदम धेरैभन्दा धेरै मिहिनेत गरिरहेको छु। सो तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ओके फ्रेन्ड्स, लेट्स गेट स्टार्टेड। फ्रेन्ड्स, we need certain structure to form such sentences. So हामीले यस्तो सेन्टेन्सलाई बनाउनको लागि हामीलाई एउटा सर्टेन स्ट्रक्चरको आवश्यकता पर्छ एन्ड द स्ट्रक्चर इज हाउ डिड यु फाइन्ड प्लस अब्जेक्ट। हाउ डिड यु फाइन्ड प्लस अब्जेक्ट। अब यसमा यो हाउ डिड यु फाइन्ड भनेको के हो भन्दा तिमीलाई कस्तो लाग्यो भनेको अथवा कस्तो लाग्यो मात्र भनेको। हामीले कसैसँग कुरा गर्दा कस्तो लाग्यो त तिमीलाई मेरो घर भनेर भन्यो भने के हुन्छ, तिमीलाई कस्तो लाग्यो भनेर सोधिरह नि। सो सेकेन्ड पर्सनसँग हामी कुरा गरेर आउँछौँ। त्यस कारणले तिमीलाई कस्तो लाग्यो भनेर सोधिरहेछौँ र यो हाम्रो तिमीलाई कस्तो लाग्यो भन्दा पास्टमा छ नि, पास्टमा सोधेको। त्यस कारणले गर्दाखेरि हाउ डिड यु फाइन्ड, यसमा डिड आयो है त। सो हाउ डिड यु फाइन्ड प्लस अब्जेक्ट अनि त्यसपछि आउँछ हाम्रो क्वेसन मार्क। नाउ आई एम गोइङ टु मेक यु अन्डरस्ट्यान्ड क्लियरली हाउ टु युज दिस स्ट्रक्चर टु फर्म सच सेन्टेन्सेस विथ द हेल्प अफ सम इक्जाम्पल्स। द फर्स्ट इक्जाम्पल इज तिमीलाई उसको बिजनेस आइडिया कस्तो लाग्यो। अब मैले मेरो कुनै साथीलाई सोधिरहेको छु कि होइन, अनि उसले एउटा उसको बिजनेस आइडिया सुनायो हामीलाई, तिमीलाई चाहिँ उसको बिजनेस आइडिया कस्तो लाग्यो भनेर सोद्धाखेरि अब यसलाई इङ्ग्लिसमा कसरी भन्ने, हाउ डिड यु फाइन्ड हिज बिजनेस आइडिया। हाउ डिड यु फाइन्ड हिज बिजनेस आइडिया। सो इन द पहिला छ हाउ डिड यु फाइन्ड, त्यसपछि हिज बिजनेस आइडिया, यो चाहिँ हाम्रो अब्जेक्ट भयो। तिमीलाई कस्तो लाग्यो भनेको हाउ डिड यु फाइन्ड अनि हिज बिजनेस आइडिया, होइन, तिमीलाई उसको बिजनेस आइडिया कस्तो लाग्यो, त्यो चाहिँ कस्तो लाग्यो। अब मानौ मेरो साथी र म चाहिँ बजारमा लुगा किनिरहेको छौँ भने अब त्यो लुगा हेर्दा हेर्दै म भन्छु नि मेरो साथीलाई, तिमीलाई त्यो चाहिँ कस्तो लाग्यो भन त भनेर मैले क्वेसन सोधिरहेको छु होइन। सो त्यो चाहिँ कस्तो लाग्यो अथवा तिमीलाई त्यो चाहिँ कस्तो लाग्यो भनेर सोध्या हो। त्यस कारणले यो तिमी भने पनि नभने पनि त्यो तिमी नै भन्ने बुझ्नुपर्छ। सो इङ्ग्लिसमा चाहिँ युको प्रयोग हुन्छ है त। अब यसलाई इङ्ग्लिसमा हाउ डिड यु फाइन्ड द्याट वान। हाउ डिड यु फाइन्ड द्याट वान। द्याट वान भनेको त्यो चाहिँ कस्तो लाग्यो तिमीलाई भनेर प्रश्न सोधेको मैले। यो रेस्टुरेन्ट कस्तो लाग्यो। यो रेस्टुरेन्ट कस्तो लाग्यो। मानौ म र मेरो साथी चाहिँ हिजो राति कुनै एउटा रेस्टुरेन्टमा बसेर बाहिर निस्किरहेको छौँ। अब म मेरो साथीलाई सोध्छु तिमीलाई यो रेस्टुरेन्ट चाहिँ कस्तो लाग्यो त भनेर मैले सोधेँ भने अब कसरी सोध्छु म, हाउ डिड यु फाइन्ड दिस रेस्टुरेन्ट। हाउ डिड यु फाइन्ड दिस रेस्टुरेन्ट मतलब यो रेस्टुरेन्ट कस्तो लाग्यो भनेको मतलब यो रेस्टुरेन्टको सेवा सुविधा कस्तो लाग्यो होइन, कतिको राम्रो लाग्यो तिमीलाई भनेर मैले प्रश्न सोधेको। सो कसैको एक्सपिरियन्स सोधेको के, कसैको अनुभवको बारेमा सोद्धाखेरि हामी यस्तो खालको स्ट्रक्चरलाई नर्मली प्रयोग गरिरहेका हुन्छौँ। मेरो बाइक कस्तो लाग्यो त। अब मैले बाइक किनेर ल्याएँ अनि मेरो साथीलाई मैले सोधेँ होइन, मेरो बाइक कस्तो लाग्यो त भन त भनेर मैले सोधेँ। मतलब मेरो बाइक कस्तो लाग्यो एक्चुअली भन न, कस्तो लाग्यो तिमीलाई, राम्रो लाग्यो लागेन भनेर सोधेको होइन। सो एक्सपिरियन्स नै सोधे जस्तै हो पनि। सो अब यसलाई इङ्ग्लिसमा हाउ डिड यु फाइन्ड माई बाइक। हाउ डिड यु फाइन्ड माई बाइक मतलब तिमीले मेरो बाइक, उसले मेरो साथीले मेरो बाइक हेरिसक्यो अनि त्यसपछि मैले सोधेँ तिमीलाई मेरो बाइक कस्तो लाग्यो भन्दा उसले मलाई राम्रो लाग्यो अथवा राम्रो लागेन के एन्सर दिन्छ थाहा छैन, तर मैले प्रश्न सोधेँ हाउ डिड यु फाइन्ड माई बाइक। यो हाम्रो पास्टमा है, पास्टमा सोधिन्छ किनभने अहिले मैले बाइक ल्याएँ अनि उसले मेरो बाइक त सर हेरिसक्यो नि त, त्यसपछि मैले उसलाई सोधिरहेको छु। त्यस कारणले हाम्रो यो पास्ट हुन्छ है। सो पास्ट एक्सपिरियन्सको बारेमा सोधेको हाउ डिड यु फाइन्ड माई बाइक। तिम्रो बुवालाई त्यो केटी कस्तो लाग्यो अरे त। अब मानौ मेरो साथी र उसको बुवा चाहिँ हिजो कुनै केटी हेर्न गएको थियो उसको लागि होइन, अनि मैले मेरो साथीलाई सोधेँ तिमीलाई कस्तो लाग्यो भनेर सोध्छु म मेरो साथीलाई। अनि त्यसपछि म सोध्छु तिम्रो बुवालाई चाहिँ त्यो केटी कस्तो लाग्यो अरे त अथवा कस्तो लाग्यो त भनेर मैले प्रश्न सोधिरहेको छु होइन। अब म कसरी सोध्छु, हाउ डिड यो ड्याड फाइन्ड द्याट गर्ल। हाउ डिड यो ड्याड फाइन्ड द्याट गर्ल होइन, तिम्रो बुवालाई त्यो केटी कस्तो लाग्यो भन्दाखेरि अब यसमा हाउ डिड यु हुन्छ त, तिमीलाई कस्तो लाग्यो भने हाउ डिड यु हुन्छ। अब त्यो युको ठाउँमा जुनसुकै सब्जेक्ट पनि हुनसक्छ। सो हाउ डिड यो ड्याड फाइन्ड द्याट गर्ल, तिम्रो बुवालाई त्यो केटी कस्तो लाग्यो अरे त भनेर मैले सोधिरहेको छु। तिम्रो बुवाको अनुभव कस्तो रहेछ त्यो केटीलाई हेरेर, राम्रो रहेछ अथवा राम्रो छैन के भन्नुभयो भनेर सोधेको। सो पास्ट एक्सपिरियन्स जस्तै बुझ्न सकिन्छ यसलाई। तपाईँलाई त्यो मान्छेको व्यवहार कस्तो लाग्यो। तपाईँलाई त्यो मान्छेको व्यवहार कस्तो लाग्यो, मैले मभन्दा ठुलो मान्छे सिनियर मान्छेलाई सोधिरहेको छु हाउ डिड यु फाइन्ड द्याट गाइज म्यानर्स। त्यो मान्छे भनेको द्याट गाई होइन। सो त्यो मान्छेको व्यवहार हाउ डिड यु फाइन्ड द्याट
गाइज म्यानर्स म्यानर्स भनेको व्यवहार। सो त्यो मान्छेको व्यवहार कस्तो लाग्यो तपाईँलाई? हिजो हामी त्यो मान्छेको घरमा गएको थियौँ अनि म उहाँलाई सोधेको छु त्यो मान्छेको व्यवहार तपाईँलाई कस्तो लाग्यो? मलाई त ठिक लागेन। यसरी हामी भन्छौँ नि। सो यसरी सोद्धाखेरि हाउ डिड यु फाइन्ड द्याट गाइज म्यानर्स? सो यसरी चाहिँ हामी के गर्छौँ, यस्तो खालको सेन्टेन्सहरूलाई चाहिँ हामी हाउ डिड यु फाइन्ड भन्ने स्ट्रक्चर लगाएर बनाउन सक्छौँ। सो एकदमै इम्पोर्टेन्ट छ गाइज, यो एकदमै धेरैभन्दा धेरै महत्त्वपूर्ण छ है, किनभने हामी डेली लाइफमा यस्तो खालको सेन्टेन्स एकदम धेरै बोलिरहेका हुन्छौँ। सो डेली बेसिसमा कति धेरै बोल्छौँ होला हामी यस्तो सेन्टेन्स, तपाईँहरू आफैले पनि अन्दाज लगाउन सक्नुहुन्छ है। रोशनको घर कस्तो लाग्यो त? अब म र मेरो कुनै एउटा साथी चाहिँ रोशनको घरमा गएर आयौँ अनि मैले उसलाई सोधेँ रोशनको घर कस्तो लाग्यो त? मलाई एकदम बब्बाल लागेर यस्तो खतरा आलिशान महल रहेछ होइन, एकदम राम्रो लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो भनेर सोधेको छु। रोशनको घर कस्तो लाग्यो त? हामी यसरी बोल्छौँ नि, कस्तो लाग्यो त भनेर सोध्छौँ। सब इङ्ग्लिसमा हाउ डिड यु फाइन्ड रोशन्स हाउस? हाउ डिड यु फाइन्ड रोशन्स हाउस होइन, रोशनको घर कस्तो लाग्यो त भनेर सोद्धा यो स्ट्रक्चरलाई हामी प्रयोग गरेर बनाउन सक्छौँ। नाउ इट्स टाइम फर होमवर्क। सो गाइज अब यसमा मैले तपाईँहरूको लागि होमवर्कको रूपमा दुईवटा सेन्टेन्स ल्याएको छु। तिमीलाई नयाँ जागिर कस्तो लाग्यो त? अर्को, तिम्रो बहिनीको जीवनसाथी कस्तो लाग्यो? मैले प्रश्न सोधिरहेको छु होइन। अब यो दुईवटा सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नु होला र म ठिक छ वा छैन त्यसको रिप्लाई गर्नेछु। ओके गाइज, एकदम धेरैभन्दा धेरै मिहिनेत गरेर तपाईँहरूले सिक्नु होला। त्यो भयो भने मलाई पनि एकदमै धेरै खुसी मिल्नेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो लेसन तपाईँहरूको छुट्ने छैन। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।